छ त किन नखोजेको भन्नु ल जामै सर ल त्यहाँबाट खिच्नु म यहाँ एकछिन दर्शक मासलाई के भयो फेरि यो? कहाँ मासला मेरो गराउँदैछ है खै तपाईँ खिच्दैन हजुर हुन्छ म यताबाट दर्शकबिन नमस्कार अनि आयो आयो आउँदैन दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक माधव प्राजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार, धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर। यतिखेर जीबी राईको विषय निकै चर्चामा आएको छ। यतिखेर जुन राजसभाका नेता जुन पुकार बमले एक कार्यक्रममा इन्टरभ्यू दिँदै गर्दाखेरि जीबी राई जीवित भए नेपालमा ल्याइहाल्छ नि बालन सरकारले भन्नुभयो। के छ, जीबी राई जीवित छन् कि मृत्यु भइसक्यो, के होला? एउटा कुरो त के हो भने यहाँबाट जीबी राई जसले भगायो उनी मरेछन् भने त्यो भगाउने टिमलाई चाहिँ कारबाही गर्नुपर्छ यो सरकारले। अन्यथा जीबी राई कहाँ लुकेर बसेका छन्, जीवित छन्, जीबी राईलाई नेपाल ल्याउनको लागि अहिले बालेन सरकार एकदम कटिबद्ध भएर लाग्नुपर्छ र बालेन सरकारलाई यो चुनौतीको विषय पनि हो र आफै सक्रिय भएर ल्याउनको लागि यो अवसरको विषय होइन। पुकार बमले भन्न खोजेको के हो कुरो? यस्तो जीवित भए आउँछन् भने के मरिसके भन्ने हो? यस्तो कुनै सूचना बिना उता बिना केही आधार त भनेनन् होला। यस्तो यस्तो पक्कै पनि जीबी राई मरेका छैनन् भन्ने कुरो हामीले बुझ्नुपर्छ। मरेको पुष्टि गर्ने अधिकार हामीसँग छैन। त्यस कारणले जीबी राई सुरक्षित लुकेर बसेका छन्। जीबी राईलाई नेपाल ल्याउनको लागि होइन, पुकार बमले भने यदि जीबी राई आउनुभयो भनेपछि धेरै नेताहरूको उठीबास लाग्छ अरे भन्ने कुरा गर्नुभयो कि उठीबास लाग्ने कुरो र के राजसभाका नेताकै उठीबास लाग्ने हो कि रविकै उठीबास लाग्ने हो कि? ठिकै छ त। रविलाई किन तपाईँहरूले चाहिँ दपेट्नुहुन्छ कि रवि दोषी भए त कारबाही गरिदिए भइगयो नि। रविलाई चाहिँ राख्नुपर्छ भन्ने हो र? रवि दोषी भए कारबाहीको भागीदार बन्छन्, या त राजसभाका कोही पनि नेता कार्यकर्ता भए कारबाहीको भागीदार हुन्छन्। अन्यथा जीबी राई भगाउने पनि कारबाहीको भागीदार हुन्छन्। पहिला त जीबी राईलाई ल्याउनु चाहिँ पर्यो। के त त्यो हिम्मत आँट गर्ला यो सरकारले? पक्कै पनि यो सरकार कसैलाई पनि छोड्दैन। दोषीलाई नछोड्नकै लागि यो सरकार। तपाईँले भनेर हुन्छ कसैलाई छोड्दैन, दिनदिनै छोडिरहेछ, समाजले छोड्दै गरिरहेछ, रमिता देखाइरहेछ, नाटक नौटङ्की देखाइरहेछ। सबैभन्दा पहिला अहिले राजसभाले जुन जुन काम अहिलेसम्मकै नमुना सरकार बन्यो बालन सरकार भन्ने कुरा भइरहेछ। कहाँ हुन्छ? बालन सरकार चाहिँ नमुना हो। किन भन्दा खै त के काम गर्यो? सरकारमा चटक मात्रै देखाइरहेछ। सरकारमा गएको 12 घण्टामा भिभिआइपीहरू पक्रियो, पक्राउ गर्यो, अब छुटे, अब केही दिनमा छुट्दै जान्छ। छुट्न त जो कोहीलाई पनि पक्रिसकेपछि अदालतले छोड्ने हो। थुन्न पठाउने हो भने पनि प्रमाणित गरेर पठाउने हो। सरकारको काम पक्रिने। तर बालन सरकारका माधव सर, बालन सरकारका गृहमन्त्री सुदन गुरुङ यसरी जुन गुज्रिँदैछन् कि अप्रमाणित तरिकाले चाहिँ जसरी भए पनि पक्राउ गर्नैपर्छ, पक्राउ गरेको नत्र म आफै पक्रिन्छु भन्ने तरिकाले झम्टिने। हेर्नु त, गृहमन्त्री भनेको 12 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई उठाउने। अब त अदालतले त परमादेश दिइसक्यो। कहाँ दियो? के भनेर दियो? त्यो चाहिँ किनकि परमादेश दिइसक्यो त। अब म्याद पनि नथप्नु, उनीहरूलाई छोडिदिनु भनिसक्यो। कहाँ छोडिदिनु भनेको छ? किन भनेन? त्यो निर्णयमा कहाँनिर छोडिदिनु भनेको छ? छोड्न आदेश दिइसक्यो। कहाँ दिएको छ? पहिला त त्यो निर्णय पढ्नु पर्यो कि। अनि अदालतको विषयमा त्यस्तो तर्क गर्नुहुन्न। त्यो त कपोकल्पित भएन। अब छुट्ने भएन नि त उनीहरू। कहाँ छोड्छन्? के हुन्छ त? के 2 दिनभित्र चाहिँ सरकारले चाहिँ मुद्दा दर्ता गर्न सक्छ त? अब मैले अहिले उठाउनु भएको कुरा 12-13 दिनसम्म चाहिँ अनुसन्धान खोइ त के छ? अरू सबै कार्की आयोगले दिएको प्रतिवेदन छ, त्यसलाई कार्यान्वयन गर्न लाने कुरो छ। सरकारी वकिलले भोलि बिहान फाइल पेश हेरेर भोलि बेलुका चाहिँ ढलौटीमा छोडिदिन पनि सक्छ, पूर्वपक्ष पठाउन नि सक्छ। कुन ठुलो कुरो हो? 2 दिनभित्रमा सरकारले चाहिँ भोलि बेलुका भने 24 घण्टाभित्रमा भइसक्छ। प्रक्रिया मुद्दा दर्ता गरिसक्छ। प्रक्रिया तयार भएको फाइल पठाउन सक्दैन। हैन, लड्डु बाँडिरहेछन्, केपी ओली छुट्ने भयो भनेर, लेखक छुट्ने भयो भनेर। तपाईँले नि मुख मिठो पारेर आउनुभयो क्या हो? आज किन अलि छिटो छिटो बोलिरहनु भएको छ?
होइन छुट्टै भइसक्यो रे पक्कै पनि के हो भने अदालती प्रक्रियामा गएका कुराहरूलाई हामीले तर्क गर्नु चाहिँ हुन्छ, कपोकल्पित तर्क गर्नु हुँदैन एउटा। र अर्को कुरो के भने अदालतलाई नै प्रभाव पर्ने गरी, अदालतलाई नै मानहानि हुने गरी पनि तर्क गर्नु हुँदैन। अदालतले भनेको के हो भने अब फेरि म्याच चाहिँ नथप्नु भनेको हो कि। म्याच नथपे त घर पठाउनु पर्यो त। कसरी पठाउने, कहाँ राख्ने? सरकारले फेरि फाइल पेस्ने बित्तिकै न्यायाधीशले समय त दिइहाल्छ, 2 दिनभित्र चाहिँ जुन मुद्दा दर्ता गरिसक्यो हाल्दियो भन्न सक्दैन, एकैचोटि पूर्व पक्ष जान सक्दैन। अरू तोक्न बाँकी छ, पूर्व पक्ष भरे भोलि बेलुका ल सकियो अनि के हुन्छ? त्यसो भए अहिले जसरी मुख मिठाइरहेका छन्, लड्डु बाँडिरहेका छन्, मिठाई पनि हुन सक्छ के। त्यसकारणले अदालतको विषयमा हामीले धेरै बहस गर्नु, धेरै टिक्का टिप्पणी गर्नु भनेको चाहिँ हामीले गैर जिम्मेवारपन व्यक्त गरे जस्तो लाग्छ। तर केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ भित्र थन्क्याउँदै गर्दा यता सिडिओ अनि यता आइजिपीलाई अनि छोड्दै गर्दाखेरि त यो मुद्दा नै चाहिँ कमजोर भइसक्यो भन्ने कुरा आइसक्यो त। एउटा सबैभन्दा पहिला अहिले भइरहेको अवस्था र हुनुपर्ने अवस्थालाई हामीले के कुरा बुझ्नुपर्छ भने नि, यो सरकार बनेका दिनदेखि यदि भिआइपी भन्नेलाई पनि छोडेन, यदि बिचौलिया भन्नेलाई पनि छोडेन, व्यापारीमा भएको विकृति विसङ्गति र भ्रष्टाचारी भन्नेलाई पनि छोडेन। र बिचौलिया र जो छ नि व्यापारी माफिया, यिनीहरूको दबदबामा बसेको सरकारको प्रतिनिधित्व गर्ने पात्रहरू एकपछि अर्को जाने क्रम रोकिएको छैन, रोकिँदैन र गइरहन्छ। जहाँसम्म तपाईँले उठाउनु भएको कुरा र तपाईँले भन्दै गर्नुभएका कुरामा हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्नुपर्ने कुरा के हो भने साँच्चै नै नागरिकलाई न्याय दिन बनेको सरकारले नागरिककै मुद्दा जुन जोडिएको छ नि, यो त जेनजी पुस्तासँग जोडिएको मुद्दा हो, यो जेनजी हत्यासँग जोडिएको मुद्दा हो, जेनजी पुस्तालाई मारिएको विषयमा जोडिएको। तपाईँले भन्नुभएको थियो जेनजी पुस्ताको हत्याको आरोपमा केपी शर्मा ओली, रमेश लेखक जेल चलान हुन्छन्, जेलको बास हुन्छ। के को विषयमा हो त यो मुद्दा? यो के को विषयको मुद्दा हो? जनसम्मति मुद्दा हो। अनि त्यसलाई चाहिँ हामीले टिका टिप्पणी गर्दाखेरि कपोकल्पित तर्क गर्ने हो, अनि फलानालाई स्याप समायो च्याप छोडिदियो भनेर तर्क गर्ने हो। अदालतको काम प्रक्रियागत छोड्ने, सिडिओ कार्यालयको काम ढलौटीमा छोड्ने र सरकारको काम पक्रेर लगेर बुझाउने हो के। रह्यो को पूर्वपक्ष जान्छ, को भोलि बिहान ढलौटीमा छोड्छ, को हाजिर जमानीमा छोड्छ, को तारिकमा छोड्छ, त्यो हाम्रो विषय होइन। पक्कै पनि दोषी भए कारबाही हुनुपर्छ, निर्दोष भए त छोड्ने नै हो नि, जो भयो नि छोड्ने हो। रह्यो अब यो विषयमा भन्दा पनि हामीले अहिले गर्नुपर्ने कुरा, अहिले हामीले लगाउनु पर्ने रफ्तार कहाँ हो भने जसले बिचौलियाको धन्दा गरेर मोटाएका छन्, जसले देशलाई कङ्गाल बनाएर मोटाएका छन्, जसले चाहिँ देशको अर्थतन्त्र डामाडोल पारेर चाहिँ लुटी खाने भाँडो बनाएका छन्, त्यसलाई कानुनी दायरामा ल्याउनको लागि, त्यसलाई कठघरामा पुर्याउनको लागि अझ रफ्तार बढाउनु पर्छ। पक्राउ गर्दाखेरि पुरै तामझामका साथ हल्ला गर्दै चाहिँ पक्राउ पर्छन्, तर छुट्ने बेला चुपचाप गुपचुप छुटिरहेका छन्। शङ्कर अग्रवाल त्यसरी नै छुटे, अन्य व्यक्तिहरू त्यसरी नै छुटिरहेका छन्। अहिले हिजो 36 वर्षदेखि शङ्कर अग्रवाल जस्ता नवधनाढ्यहरू र जो सरकारको रवैयामा रमाउनेहरूलाई पक्रिने आँट कसरी गरेको थियो? रवि लामिछानेले जतिखेर बाँसबारी काण्डकालाई पक्रिँदाखेरि बिचौलियाहरूको कत्रो भाग दौड भयो। अहिले पनि त्यस्तै अवस्था छ, भागाभाग छ अवस्था छ। के हो भने रवि लामिछानेले सुरु गरेको रफ्तार, रवि लामिछानेका पार्टीका सांसद जब मन्त्री बने, गृहमन्त्री, पक्कै पनि ती अरूको भागाभाग सुरु भयो। तर सुदन गुरुङ आफै विवादास्पद तरिकाले आए, जुन अब उनीलाई आरोप लागिरहेको थियो यिनी त टिओबीको चाहिँ नायक हुन् भन्ने कुरा गरिरहेको थियो, अन्य बारबारा फाउन्डेसनको विदेशीको इसारामा नाच्ने भनिरहेको थियो। तर यिनी त भूमाफिया रहेछन्, जग्गा नै खाइदिएछन्। पोखराको हेर्नु त 20 रोपनी जग्गा त कप्लकै पारेछन्। सुन्नुहोस् न, पोखराको 20 रोपनी जग्गाको विषय र 20 रोपनी जग्गाको बारेमा चाहिँ के हो कुरा भने एउटा सुदन गुरुङ नागरिक हुन्, कप्लकै पारेछन् है। यही देशका नागरिक हुन्। तपाईँको जति नै उनीसँग पनि अधिकार छ।
अर्को दोस्रो कुरो चाहिँ व्यापार गर्दै गर्दाखेरि कसैको जग्गा भाडामा लिनु अन्याय हो होइन यो जग्गा उनको हो होइन होइन हेर्नु न कसैको जग्गा भाडामा अहिले लिएको गृहमन्त्री जस्तो व्यक्तिले हामी ठगियौँ म ठगिएँ भन्छ होइन लाज कहाँ गयो भन्ने बिचौलियाहरूको कुरा कस्तो दबदबा रहेछ बुझ्नुहोस् त अब बिचौलियाहरूको कस्तो दबदबा रहेछ बुझ्नुहोस् त अन्यथा पोखराको जो 35 मिटर कायम गर्ने विषयमा आएको कुरा होइन यो हो त्यो जग्गा पोखरा फेवातालको जग्गामा चाहिँ बिचौलियाहरूले मोज मस्ती गरेर चाहिँ कब्जा गरेर बसिया रहेछ होइन हो जसको पूर्जा छ उसले पूर्जा कहिले छोड्नु पर्थ्यो होला उसले त्यो पूर्जा थियो कि थिएन त्यो जग्गा होइन पूर्जा नै थिएन त्यो सरकार जग्गा थियो अरे अर्काले पनि लिजमा लिएर उसलाई दियो अरे अनि हो के गरोस् त बिचरा तपाईँले म भोलि पर्सि डकुमेन्ट दिउँला आज कागज गर भने ठाडो कागज गरिदियो होला गरिदियो त्यसमा सुदन गुरुङै थिए उनका पार्टनर थिए त्यहाँ गएर फसियो स्वीकारे त अब त्यहाँ जग्गै कपलक्क खाइदियो भनेर आरोप प्रत्यारोप लगाउनु भन्दा पनि खाना त खोज्या रहेछ नि त कसरी खान खोज्या भने गृहमन्त्री भने काण्डा निस्क्यो बाहिर निस्क्यो गृहमन्त्री नबनाए त खाइरहन्थ्यो होला नि चबाइरहन्थ्यो होला जग्गा भाडामा लिएको जग्गा भाडावालले लगिहाल्थ्यो नि पैसा त भाडा उठाउन आउँदैन भाडा तिरेर बस्न पाइहालिन्छ तर बिचौलियाहरूले त्यो दबदबा चाहिँ छोडेका रहेनछन् कि जस्तो यहाँ एउटा वडा अध्यक्षले खानुहुन्छ 5 वटा सटरको भनेको थिएन काठमाडौँमा त्यस्तै अब यतिखेर जुन बालन सरकारले वडा सदस्यहरू पनि हटाउने निर्णय गरेको छ यसलाई कसरी लिनुहुन्छ एउटा वडा सदस्य के यो स्वागतयोग्य काम हो वडा अध्यक्ष ले सबै काम गर्ने भएपछि काम कर्तव्य र अधिकार वडा अध्यक्षको र सचिवको मात्र छ सदस्यहरू हटाउँदा हुन्छ सदस्यहरू मात्र पानी सदस्य के मिलीभगतमा निर्णय गर्नलाई र ताली पड्काएर चाहिँ स्वागत गर्नलाई मात्रै हो अहिले किन चाहियो त्यस कारणले जुन विधिको शासन र कानुनी राजलाई पालना गर्ने हो भने बीचबीचमा हुने बिचौलियाहरू चाहिँदैन जुन सुदन यी उप आउँछ नि उप पनि किन चाहिएको चाहिएन होइन किन चाहियो गाउँपालिका अध्यक्ष बाँकी सदस्य बनाइदिए के हुन्छ अझ त्यहाँ सदस्य मात्रै हटाउने कुरो भएको छ उप हटाउने कुरै भएको छैन उप पनि हटाइदिए हुन्छ होइन एउटा वरिष्ठ अथवा चाहिँ एउटा चित्त बुझ्दो वडा अध्यक्षलाई चाहिँ नि काम दिए भइहाल्छ आखिर कार्यवाहकै हुने हो सुनिता अहिले मेयरले छोडेर उपमेयर कार्यवाहक भएको होइन कार्यवाहकै दिन त वडा अध्यक्षलाई दिए भए भइहाल्थ्यो त्यस कारणले उप पनि हटाउनुपर्छ होइन अब जुन यो उप भनेको हजुर फजुल खर्च हो कि त्यो मर्नै पर्यो कि त्यसले छोड्नै पर्यो नत्र बाँकी त खुवाको खुवाई किन खुवाउनु नचाहिने कोटाभित्रको सदस्य पनि हो उप पनि हो अब सुदन गुरुङले फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ कि 35-36 वर्षदेखि प्रहरीको सुरक्षा निकायसँग चाहिँ हतकटी लगाएको रहेछ भन्नुभयो के अब सुदन गुरुङले त्यो हतकटी खोलिदिएका हुन् त जुन प्रहरी प्रशासनमाथि या त सुरक्षा दस्तालाई समेटेर कुरा गर्ने हो भने पक्कै पनि बिचौलियाको रजगज भएका कारणले प्रहरी खुलेर काम गर्न पाउँदैनथे र खुलेर काम गर्ने अवसर थिएन त्यसको अन्त्य अहिले जो सुदन गुरुङले खुलेर काम गर भनेर निर्देशन दिएपछि हतकडी खुलेकै सर मान्नुपर्छ र खोलिदिएकै कुरा मान्नुपर्छ पक्कै पनि यहाँनिर दबदबामा पारेर दबाब र प्रभावमा पारेर आफ्नो काम गरिदिनु अरूको काम नगरिदिनु भन्ने भयो भने के हुन्छ फेरि पनि हतकडी लाग्छ नि त त्यस कारणले विधिको शासन कानुनी राज र कानुनी राजको पालना गर्नको लागि साँच्चै नै सुदन गुरुङले प्रहरीलाई निस्वार्थ निष्पक्ष भएर काम गर्नलाई अधिकार दिनु भनेको हतकडी खोलिदिनु सर होइन निष्पक्ष ढङ्गले निस्वार्थ ढङ्गले अगाडि बढ्दै गर्दा अरे फेसबुक कसैको स्ट्याटसको भरमा मान्छे उठाउन त भएन नि फेरि यसरी कसको हेर्नुहोस् त सागर लम्साल बलेलाई अमेरिकामा रहेको एक युवतीले आरोप लगाएको भरमै पक्राउ गरेर छिराइसक्यो भित्र यस्तो हो अमेरिकामा बसेको एक महिलाले उजुर गरेकै भरमा अथवा उजुर आ छैन फेसबुक स्ट्याटस हो त्यहाँ चाहिँ यस्तो भइएको छ नि त काठमाडौँका एसपी
पवन भट्टराईले हस्ताक्षर गरेर अभद्र व्यवहारको मुद्दा चलाएको पेपर चाहिँ सार्वजनिक भएको छ। अभद्र व्यवहार भन्यो फेरि यता, हो। तर बलात्कारको केस भन्ने कुरा छ नि त। कसले अभद्र भनेर मुद्दा दर्ता गरेको छ, बलात्कार भनेर त बजारमा मिडियाबाजी र चाहिँ विज्ञापन भएको हो नि, यो त विज्ञापन भएको होइन। तर आरोप त ती महिलाले फेसबुक स्ट्याटस हालेपछि मात्रै पक्रियो नि त प्रहरीले। होइन, त्यति मात्रै भयो यो पेपर कसरी भन्छ? यहाँ यसरी कारबाही गरे किन भनिन्छ? होइन, बलिमाथि अन्याय भयो रे, अत्याचार भयो भन्छन्। सुन्नुहोस् न, सबैभन्दा पहिला सागर लम्साल बलेमाथि कमी कमजोरी छैन भने अब यसको छानबिन हुन्छ, खोजबिन हुन्छ, दोषी भए कारबाही हुन्छन्, निर्दोष भए छुटेर आउँछ। जहाँसम्म कसैको चरित्रमाथि हत्या गर्ने अधिकार कसैलाई छैन। हिजो जुन अवस्थामा बलात्कार मुद्दामा भनेर विज्ञापन भयो, बजारीकरण भयो, मैले भनेको थिएँ सामाजिक सञ्जालमा कसैलाई आरोप प्रत्यारोप लगाउने अधिकार हामीसँग छैन। हामीसँग के छ भने उनी कलाकार हुन्, उनी रोएर पनि जनतालाई हँसाएका छन्, उनी हाँसेर पनि जनतालाई रुवाएका। हेर्नुहोस् त, यतिखेर जेलमा चाहिँ उनले भन्दैछन् रे भेट्न जानेहरूलाई 17 वर्षको करियर, 17 वर्षको मेहनत 17 सेकेन्डमै गयो भनेर चाहिँ दुरु रोइरहेका छन् रे। यस्तो पक्कै पनि सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गरेर कसैलाई नङ्ग्याउँदैमा कसैको भ्यू जाला, कसैको सामाजिक सञ्जाल फस्टाउला, तर कसैको जीवन त गयो नि त। यसमा जसले गल्ती गरेको भए पनि यो गलत हो। पक्कै पनि सागर बले निर्दोष भए बाहिर आउँछन्, दोषी भए कारबाहीको भागीदार बन्छन्। यति छिटो यिनकै विषयमा चर्चा परिचर्चा गर्दै हामीले चाहिँ नि विज्ञापन गरिदिनु थिएन, गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। दोषी जो महिलाले उजुर गरेको छैन भन्ने कुरा आयो नि, उजुरै नगरिकन प्रहरीले दौडेर हतार पक्रेर ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन, ल्याउँदैन पनि। प्रहरीले कर्तव्य निर्वाह गर्दै गर्दा मैले हिजो कता भेटेको थिएँ, बालेन शाहको आफ्नै साथी पनि पक्राउ भनेर। होइन, बालेनका त नजिकका भए। पक्कै के त बालेनका नजिकका हुँदैमा गल्ती गरे छोडिदिनुपर्छ भन्ने हो र? र अर्को दोस्रो चाहिँ बले जो सागर लम्साल बलेका कमी कमजोरी छैन भने 2-4 दिन बस्छन्, घर आउँछन्, के भयो? तर ती महिलाले जसरी 1 वर्षपछि चाहिँ जुन एउटा आरोप लगाइने, यो बलात्कारको परिभाषा नै परिवर्तन गर्नुपर्ने अवस्था आएको हो कि अब? अहिलेको अवस्थालाई यस्तो हुन्छ, दुईटा अर्थले हेर्न सकिन्छ। कसरी हेर्नु यो बलात्कारको शब्दलाई? जसरी एउटा महिलाले खुलेर बजारमा जान सक्दिनन्, त्यसकारणले बिस्तार मुद्दा दिन एउटाको टिका टिप्पणी छ। अर्कोको टिका टिप्पणी के छ भने बलेमाथि 1 वर्षपछि मुद्दाको आरोप लगाएर चाहिँ ऊ चाहिँ अभद्र व्यवहारको चाहिँ आरोप लगाएर चाहिँ खुनिन्, गलत गरिन्, अर्को पढ्न पाइन्छ। त्यस्तै सामाजिक सञ्जालमा लेखिएका कुरा र पढिएका कुरा या त्यसैलाई आधार मानेर हामीले भन्नुभन्दा पनि गलत कसैबाट हुनुहुँदैन। गलत कसैले गर्छ भने त्यसलाई छोड्नु पनि हुँदैन। कसैलाई कानुन कुल्चिने अधिकार छैन, कसैलाई कानुन मेच्ने अधिकार छैन, र कानुन सबैलाई बराबर हुनुपर्छ। यदि कोही पनि दोषी छ भने त्यसको भागीदार बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब वैशाख 12 गते बालेन सरकार ढालिदिन्छु भनेर महेश बस्नेतले भन्नुभएको छ, के छ वैशाख 12 गते? एउटा कुरो चाहिँ के भने जुन महेश बस्नेतले भन्नुभएको कुरा र महेश बस्नेतले गर्नुभएको कुरालाई उहाँको पार्टीको नितान्त आफ्नो पार्टीगत कुरा हुन्। जहाँसम्म बालेन सरकार ढल्छन् कि ढल्दैनन् र बालेन सरकार ढाल्नुपर्छ कि पर्दैन भन्ने भन्दा पनि होइन, ढालिदिन्छु रे, जेनजी आन्दोलन भन्दा ठुलो भयानक आन्दोलन, सत्ता कब्जा गर्दै भन्दैछन्। ठिक छ त, सबैलाई सत्ता कब्जा गर्ने राइट छ त। विधिको शासन कानुनको राज नभएकै कारणले हिजो सत्ता गएको हो। आज पनि त्यो अवस्था आयो भने भोलि जाला। भोलि जेनजी सरकार ढालिदिने सपना देख्दै गर्दा योभन्दा पनि माइनस हुने अवस्था नआओस्। हैन, राजनीतिक गर्ने अधिकार सबैलाई छ, सामाजिक प्राणी हो, सबैले आफ्नो जिम्मेवारी वहन गरेर पाउने अधिकार सबैलाई छ। जसरी अहिले बालेन सरकार चलिरहेको छ त्यसरी भोलि महेश सरकार पनि चल्न सक्छ। त्यसमा हामीले किन टिका टिप्पणी गर्नु? ठ्याक्क भनेर सरकार ढल्छ कि ढल्दैन वैशाख 12 गते? छेउ पनि हुँदैन। सरकार ढल्ने कुरा त यो कल्पना नगर्नुहोस् तपाईले। ढल्दैन। 2/3 सरकार हो, 2/3
होइन उहाँले भन्नुहुन्छ यो अहिले आन्दोलन सडकमा भइरहेको यो जुनै ठाउँमा पनि ठुलो आगो बल्दाखेरि साना झिझामिझा बल्छन् यो झिझामिझा मात्र सल्किन लाग्यो ठुलो आगो त बल्नको लागि मुढा सल्किनु छ मुढा सल्किन बाँकी नै छ को आउने त आन्दोलन गर्न भ्रष्टाचारी आउने को आउने त आन्दोलन गर्न बिचौलिया आउने विधिको शासन कानुनको राज चलाउँदै गर्दा कसले जलाउने कसलाई जलाउने किन जलाउने होइन कति आउलान् त्यो भ्रष्टाचार आन्दोलन गर्न पाइएन भनेर जलाउने तपाईँले भनेको झिझा जलाउने अथवा मुढा जलाउने भने भ्रष्टाचार गर्न पाउनुपर्छ भने जलाउने एउटा कुरो चाहिँ के हो भने विधिको शासन कानुनी राज चलाउनको लागि एकचोटि फेरि जङ्गबहादुर जन्मिने आवश्यक छ भनेर पटक पटक भनेको थिएँ नि मैले त्यो जङ्गबहादुर जन्मिन आवश्यकभित्र अहिलेको सरकार 2/3 सरकार यसैले जङ्गबहादुरको भूमिका निर्वाह जङ्गबहादुरको भूमिका निर्वाह गर्छ यो सरकारले परेन तपाईँले भनेर जाइ लागेपछि पर्छ त्यो शक्ति छ त्यो ताकत छ एकदमै एकदम कति जति आउलान् ठ्याक्कै भन्नुहोस् वैशाख 12 गते आन्दोलनमा अहिले आँकडा गर्ने बेलै छैन कि आउँछु भने पनि पर्सि अब यो 10 दिन राम्रो काम गऱ्यो भने भाइ के छोड्दै किन गइरहनु यही चाहिएको थियो हामीलाई यही भइहाल्यो भनेर चाहिँ भनिन्छ तर सरकार ढालेरै छाड्ने भन्दैछ नि त पक्कै पनि यो सरकार ढल्दैन यो सरकार ढल्ने कुरा पनि दिवा छ अन्तिम भन्छ सुदन गुरुङलाई तपाईँ के भन्नुहुन्छ सुदन गुरुङले गर्दै गर्नुभएका कुरा जुन रफ्तारमा भइरहेको छ जुन सक्रिय भूमिकाका साथ भइरहेछ यो पक्कै पनि योभन्दा रफ्तारका साथ अझै धेरै ती झिझादेखि मुढासम्म र बच्चादेखि बुढासम्म जो बिचौलिया भएर देशलाई कङ्गाल पार्नेहरू सबैलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्छ पछाडि उचाल्न खुब मजा आउँछ है तपाईँहरूलाई कता हामी त सङ्घर्ष गर्न तयार छौँ प्रमाणित गरिदियो सरकारले यसलाई खोजेर ल्याउनु पर्छ यसलाई जसरी नै कारबाही गर्नु पर्छ भन्नुहोस् गाउँ गाउँबाट चाहिँ नि तिनै गाउँले यसलाई चाहिँ समातेर लिएर आऊ भनेर बिचौलियाहरू गाउँ गाउँमा पनि छिरेका छन् छैनन् यहाँबाट भागिसके कति त होइन सहरबाट सहरमा सुदन गुरुङ गृहमन्त्री बनेपछि गाउँ सहरबाट भागेर चाहिँ गाउँ छिरे बस यहाँ बसी समाइहाल्छ गाउँमा नि छोड्दैनन् त सुदनले फेरि कहाँ छोड्छन् गाउँमा त तपाईँहरू जस्तै लागिहाल्नुहुन्छ नि लखेट्नलाई यो उहाँहरूले नि आएछ यहीँ आएछ मिडिया गर भनेपछि त भागिहाल्छन् गाउँबाट पनि लगट हुन्छ होइन बिचौलियाको भागाभाग पक्कै पनि अरूभन्दा पनि सुदन गुरुङलाई एउटै कुरा के सुझाव दिन चाहन्छु म भने पक्कै पनि विधि विधान र पद्धतिभित्र रहेर कुनै पनि कदम पछि हट्नु पर्दैन अगाडि बढ्दै जाऊ बिचौलियाहरू र भ्रष्टहरूलाई चाहिँ पाता फर्काएर जेल खोज्नुपर्छ र जो देश लुटेर जम्मा गरेको सम्पत्ति राष्ट्रियकरण गर्दै देश बनाउनुपर्छ त्यतातिर लाग्नलाई चाहिँ नि सुदन गुरुङलाई अग्रसर भएर लाग्न चाहिँ यहाँबाट सुझाव दिन चाहन्छु होइन यो रवि र के अरे सरी बालेन र गृहमन्त्री सुदन गुरुङले त्यस्तो के शक्ति पाएछन् कि जसले बिचौलियाहरूको तोरीको फुल देखिरहेका छन् यस्तो हो यिनीहरू निस्वार्थ छन् नि त यिनीहरूलाई न भ्रष्टाचार गरेको छ न यिनीहरूले अन्याय गरेको छ नि यिनीहरू चाहिँ अन्याय अत्याचार र भ्रष्टाचारभित्र फसेका छन् केही पनि नगरेका कारणले यिनलाई के ढुक्क छ भने छोड्दे विधिको शासन कानुनी राज चलाउनुपर्छ हामी सक्रिय रूपमा अघि बढ्नुपर्छ भने यिनी अघि बढ्ने कुरो मात्र थाहा छ त्यस कारणले बिचौलियाहरू भागाभाग हुन्छन् अब पछि फर्किँदैनन् होइन फर्किँदैन हस् समय समाजको लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद नमस्कार सकियो पुण्य सर